अब प्रस्तुत छ पश्चिम डायरी। नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा माया अधिकारीको हार्दिक स्वागत छ। पश्चिम डायरीको सुरुमा मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज वडा नम्बर 3 हात्तीपाइले औषधि सेवन अभियान सुरु। अपवाह र हल्लाका पछि नलागी ढुक्क भएर औषधि सेवन गर्न नगर प्रमुख विष्टको अनुरोध। बाँकेको कलपुर 2 8 विद्यालयको भवनको शिलान्यास। मेरी अस्पतालको सेवा प्रभावको अवस्था। परेशानी बहुत ज्यादा है, लेकिन का करा जाए, जो ज्यादा बीमारी हो तो उनके कामे न बने हाली, चाहे मने मर जाए। इमेल तो होते है, बैठे भी तो ठाव ना, ये कत्ता भीड़ है, देखो ना निकले तो ठाव ना, बैठे कहाँ ठाव मिली। अन्तरालको आयोजना र व्यवस्थापनमा नेपालगञ्जमा नेपाल फोटोग्राफी समिट गरिने। देशैभरिबाट 111 फोटो पत्रकार र फोटोग्राफरहरू सहभागी हुने। र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 8 डायलिसिस मेसिन प्रयोगविहीन लगायतका सामग्री लिएर आएका छौँ। प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिज द्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्। यो कृष्णसार एफएम 94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज। कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी कृष्णसार एफएम .com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पूरा खबर। हात्तीपाइले विरुद्धको औषधि खाऊ, यो वर्षलाई अब अन्तिम बनाऊ भन्ने नाराका साथ आजबाट राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम 2079 अभियान सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले वडा नम्बर 3 वडा कार्यालयमा एक औपचारिक कार्यक्रमको आयोजना गरी औषधि सेवन कार्यक्रम शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख प्रशान्त विष्टले अफवाह र हल्लाका पछि नलागेर ढुक्क भएर औषधि सेवन गर्न नेपालगञ्जवासीलाई आग्रह गर्नुभयो। साथै नगर प्रमुख विष्टले औषधि खाए नखाएको एकिन विवरण राख्न स्वास्थ्य महाशाखालाई निर्देशन समेत दिनुभएको छ। अभियान शुभारम्भ कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य आदेश कुमार अग्रवाल, जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी, नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, प्रमुख जिल्लाधिकारी विपिन आचार्य, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेल, मेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई, नेपालगञ्ज मेडिकल कलेजका चिकित्सक डाक्टर रोमन किदवाई, डाक्टर रोमा बोहरा लगायतको उपस्थिति रहेको थियो। नेपालगञ्जमा सबैभन्दा कम 21% कभरेज भएको वडा नम्बर 3 अभियान थालिएको हो। यो औषधि खाली पेटमा खान नहुने, शरीरमा हात्तीपाइले रोगको परजीवी भएका व्यक्तिहरूमा यो औषधि सेवन गरेपछि सामान्य टाउको दुखाइ वा ककी लाग्ने तथा पेट दुख्न सक्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्।
बाँकेको कल्प नगरपालिका वडा नम्बर 2 रहेको लक्ष्मी माध्यमिक विद्यालयमा 8 कोठे भवनको भूमि पूजन सहित शिलान्यास गरिएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्य र उपप्रमुख संगीता सुवेदीले संयुक्त रूपमा एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख आचार्यले सामुदायिक विद्यालय भौतिक रूपमा मात्र सम्पन्न नभई शैक्षिक स्तरमा पनि सम्पन्न हुनुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेश सामाजिक डिभिजन कार्यालयको 1 करोड र नगरपालिकाको 20 लाखको लागतमा 8 कोठा सहितको 2 तले भवन निर्माण गर्न लागेको हो। कोहलपुर नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयका जीर्ण भवन पुनर्निर्माण गर्ने र भवन नै नभएको सामुदायिक विद्यालयमा नयाँ भवन निर्माण गरी पूर्वाधारयुक्त नमुना विद्यालय बनाउने आफ्नो योजना रहेको नगर प्रमुख आचार्यले बताउनुभयो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका भवनहरू लगायत नगरको हिउँदे अधिवेशनबाट समेत नेपाल राष्ट्रिय माध्यमिक विद्यालय खड्गावार, नेपाल राष्ट्रिय आधारभूत विद्यालयको चन्नवामा समेत पक्की भवन निर्माणका लागि बजेट विनियोजन गरिएको र विद्यालयमा भवन निर्माण प्रक्रिया समेत सुरु गरिसकेको बताउँदै सामुदायिक विद्यालयमा प्राथमिकताका आधारमा पूर्वाधार निर्माण गर्ने दक्ष जनशक्तिको व्यवस्थापन गरी बाल बालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने आफ्नो उद्देश्य रहेको र सोही अनुसार नै आफूहरूले काम गरिरहेको नगर प्रमुख आचार्यले बताउनु भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा रहेका 8 डायलिसिस मेसिनहरू विगत 7 महिनादेखि प्रयोगविहीन भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएका यी मेसिनहरू आर्थिक अभावसँगै मेसिन राख्ने ठाउँ नहुँदा प्रयोगविहीन भएको अस्पतालका मेडिकल सुपरिन्टेन्ट डाक्टर ओम अर्यालले बताउनुभयो। लामो समयसम्म डायलिसिस मेसिनहरू प्रयोगमा नआउँदा बिरामीले दुःख पाएका छन्। मन्त्रालयले गत साउन महिनामा तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस मेसिन पठाएको थियो। मेसिन आर्थिक जनशक्ति र भौतिक पूर्वाधार अभावका कारण जडान हुन सकेका छैनन्। मेसिन जडान गरी सेवा दिनका लागि अहिले कम्तीमा पनि 60 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। सरकारले मेसिन दिने तर बजेट नदिँदा जडान गरेर सञ्चालन गर्न समस्या भएको हो। अहिले डायलिसिसमा 4 नर्सिङ कर्मचारी मात्रै कार्यरत छन्। मेसिन जडानपछि कम्तीमा 11 नर्सिङ कर्मचारी चाहिने अस्पतालले जनाएको छ। आगामी चैत्रको पहिलो साता नेपालगञ्जमा नेपाल फोटोग्राफी समिट गरिने भएको छ। अन्तरालको आयोजना र व्यवस्थापनमा हुने यस समिटमा देशैभरिबाट 111 जना फोटो पत्रकार र फोटोग्राफरहरू सहभागी हुनेछन्। नेपालको फोटोग्राफीको विकासमा यो समिट कोशी ढुङ्गा साबित हुने समिटका परिकल्पनाकार अन्तरालका प्रमुख कार्यकारी निर्देशक जयनारायण शाहको भनाइ छ। समिटमा फोटोग्राफीमा सक्रिय नयाँ पुस्तादेखि अग्रज व्यक्तित्वहरूको अभूतपूर्व जमघट हुनेछ। तेस्रो नेपालगञ्ज फोटो फेस्टिभलको सन्दर्भ पारेर आयोजना गर्न लागिएको उक्त फोटोग्राफी समिट सम्भवतः नेपालमै पहिलो पटक हो। विभिन्न विधामा स्वतन्त्र ढङ्गले फोटोग्राफी गरिरहेका फोटोग्राफरहरू र सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारहरू एकै थलोमा भेला भएर अन्तर्क्रिया गर्नेछन्। रिलवाला क्यामेरादेखि अहिलेको अत्याधुनिक डिजिटल प्रविधिका क्यामेरा, गोप्रोदेखि ड्रोन चलाइरहेका पुस्ताकै एकै ठाउँमा जमघटले देशव्यापी सन्देश दिने विश्वास गरिएको छ। यसै गरी समिटका अवसरमा अन्तर्क्रिया समूह छलफलहरू, फोटोग्राफीका चुनौतीहरूबारे कार्यपत्र प्रस्तुति, अनुभव सेयरिङ, धार्मिक र पर्यटकीय स्थल भ्रमण र फोटोग्राफी लगायतका कार्यक्रमहरू आयोजना हुनेछन्, जसले गर्दा यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। समिटमा 11 जना अग्रज फोटो पत्रकार फोटोग्राफरहरू विशेष अतिथिको रूपमा सहभागी हुनेछन् भने देशका विभिन्न स्थानबाट 50 जना सहभागी हुन पाउनेछन्। लुम्बिनी बाङ्मय प्रतिष्ठान बाँकेको अध्यक्षमा प्रकाश गिरी निश्चल चयन हुनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य महानन्द ढकालको प्रमुख आतिथ्यता एवं प्राज्ञ हरिप्रसाद तिमिलसेनाको उपस्थितिमा प्रतिष्ठान बाँकेका कार्यभाग अध्यक्ष मीना बरालको अध्यक्षतामा मङ्गलबार नेपालगञ्जमा सम्पन्न भेलाले यसअघिको तदर्थ समिति विघटन गरेर सर्वसम्मत रूपमा निश्चलको नेतृत्वमा 9 सदस्यीय जिल्ला समिति पुनर्गठन गरेको हो। प्रतिष्ठानको उपाध्यक्ष फणीन्द्र आचार्य, सचिव गीता अर्याल, सहसचिव महेन्द्र रोक्का र कोषाध्यक्ष करिश्मा योगी रहनु भएको छ। त्यसै गरी चन्द्रावती अधिकारी इन्दिरा गौतम, प्रियङ्का वैश्य र डम्बर विकलाई सदस्यमा चयन गरिएको छ। पश्चिम डायरीमा भेरी अस्पतालको सेवा प्रवाहको अवस्था
परेशानी बहुत ज्यादा है, लेकिन का करा जाए, जो ज्यादा बीमारी हो तो उनके कामे न बने हाली, चाहे मने मर जाए। इमेल तो होते बैठे भी तो ठाव ना, ये कत्ता भीड़ है देखो ना, निकले तो ठाव ना, बैठे कहाँ ठाव मिली। लगायतका सामग्री सुनाउन बाँकी नै छन्, तपाई कृष्ण सारी फिल्मको साथमा रहनु होला। कान्छी छोरालाई सन्चो भयो? अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ, अब एक हप्ता पछि फेरि देखाउन ल्याउन भन्नु भएको छ डाक्टरले। अनि पैसा छ त अर्को चोटि सहरको अस्पताल जान? पैसा त छैन दाई। यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो, सधैँ यो काम गरेर कसरी गर्छौ? अनि के गरौँ त दाई, आफूले अरू काम जाने छैन। म छु नि, किन चिन्ता गर्छौ? दुवैमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि। साँच्ची हो र दाई? लौ दाईको विश्वास लाग्दैन र, बरु दुबई गएपछि यो दाईलाई चाहिँ बिर्सने होइन नि। हजुरलाई कसरी बिर्सिन सक्छु र दाई, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिन, मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्नु भनेर आएको, यस्तो काम गर्दिन म। रमेश दाईले बोलाइदिनु न, म घर जान्छु। दुबई जान्छेस? तेरो रमेश दाईलाई 50,000 तिरेर तलाई खरिदेछ, अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस? यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु, खानाको सट्टा लात र गुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ। कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनु होला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानु होला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145 फोन गर्नु होला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनु होला। INF नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश। यो कृष्ण सार FM 94 MHz कृष्ण सार जत्तिकै तेज। कृष्ण सार FM 94 MHz को दैनिक खबरहरूको सङ्गालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी कृष्ण सार FM.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब रेडियो सामग्री। पश्चिम नेपालको रेफरल अस्पतालकै रूपमा रहेको नेपालगञ्जको भेरी अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढिरहेको छ। अस्पतालको ओपिडीमा बिरामीको चाप एकदमै बढिरहेको छ। बिरामीको चाप अनुसारको भौतिक पूर्वाधार तथा जनशक्ति अभावका कारण पनि बिरामीलाई सेवा लिन समस्या हुने गरेको बिरामीहरू बताउँछन्। सामान्य बिरामीलाई पनि एक दिनमा पूरा उपचार गराउन सकिने अवस्था छैन, अर्को दिन फेरि आउनै पर्ने अवस्था छ। सहकर्मी शम्भु थारूको एक रिपोर्ट। दैनिक हजारौं बिरामी आउने भेरी अस्पतालमा अहिले बिरामीहरूलाई सेवा लिन निकै शास्ति भोग्नु परेको छ। अस्पतालमा उपचार सेवा लिनै मुस्किल पर्ने गरेको बिरामीहरूको गुनासो छ। नेपालगञ्ज फुलटेक्राका मुन्नी बेहनाले भेरी अस्पतालमा सेवा लिन निकै शास्ति भोग्नु परेको बताउनुहुन्छ। परेशानी बहुत ज्यादा है, लेकिन का करा जाए, जो ज्यादा बिमारी हो तो उनके कामे न बने हाली, चाहे मने मर जाए। इमेल तो होते बैठे भी तो ठाव ना, ये कत्ता भीड़ है देखो ना, निकले तो ठाव ना, बैठे कहाँ ठाव मिली। हम लोग 10 बजे से आए हैं, 9-10 बजे से आए हैं। पर्चा में भी इतना भीड़ रहा है, तब पर्चा भी बना है, जब तो वहाँ कहीं की बीमा के भीड़ में गए हैं, बीमा वाला पर्चा भी दिए हैं, तब बीमा के कब दिन है बिल, तब यहाँ जचावे आए हैं। कहीं जाओ 26 नंबर में जाओ, 14 नंबर में जाओ, जाँच कराओ, तो अब 26 नंबर में कितना भीड़ है, अभी नंबर न आया, और सांस की बीमारी भी है, और ऑक्सीजन लगाए रहत रहा घर में, अब यहाँ लाए हैं बैठाए हैं, और बहुत गार पड़त है उनका। मुन्नी जस्ते हजारौं बिरामीहरू भेरी अस्पतालमा उपचारका लागि आउने गरेका छन्, तर अस्पतालमा बिरामीको लागि न त राम्रो शौचालय छ, न त बिरामी बस्ने ठाउँ नै। घन्टौंसम्म पालो पर्खेर बस्ने ठाउँमा त झन् बिरामीहरूले शास्ति भोग्नु परेको छ। नेपालगञ्ज दम्बोजीका पार्वती केसी। सोच्नु मान्छेको तुरुन्तै हुन्छ, यहाँ
चिच्चाका छौँ, कराएका छौँ, बाटो पुरेर बसेका छौँ। बल्ल बल्ल भित्र गइयो भने बाहिर निकालिदिन्छन्, गाह्रो छ। अब बस्न एउटा ठाउँ छैन, हेर्नुहोस् न यहाँ हजुर। अब बस्न त अब बिहान 10 बजे आएको मान्छे, अब कोही भन्छन् आज 3 दिन भयो आएको भन्छन्, कसैले भन्छन् आज 3 चोटि भइसक्यो पर्चा काटेको भन्छन्। बिरामीहरू अस्पतालको पर्चा काउन्टर, बिमा काउन्टर, प्याथोलोजी, भिडियो एक्सरे लगायतका सेवा लिने ठाउँमा घन्टौसम्म पालो पर्खेर बस्नुपर्छ। ती ठाउँमा बिरामीहरू बस्ने ठाउँ छैन। भए पनि ठाउँ अभावका कारण बिरामीहरू घन्टौसम्म बस्ने अवस्था भएमा निकै शास्ति भोग्नु परेको छ। जाजरकोटबाट भेरी अस्पतालमा उपचार गराउन आएका पदम बहादुर ठकुरीले अस्पतालको सेवा प्रभावकारी नभएको गुनासो गर्नुहुन्छ। गाह्रो छ, अप्ठ्यारो भयो सेवा लिनु। यस्तो भिड गरेर गाडीमा आँचाकुच गरी जान्छन्, त्यस्तै भइरहेको छ। टाइममा यति खेला कर्मचारी छन्, फटाफट पठाइदिनु पर्यो नि मान्छेलाई, पठाउनु सेवा दिनु पर्यो टाइममा। जाजरकोटबाट आई 10 दिन बसेपछि यो के बिमा भएर अर्थ रह त हो? मलाई त यस्तो छ भने अपङ्ग छन् मान्छे, होइन खुट्टा मान्छे या मान्छे आएको छैन, तिनीहरूलाई टाइममा पठाउनु पर्यो नि। ज्येष्ठ नागरिक पनि छन्, महिला छन्, होइन गर्भवती चाहिँ मैले त्यो फिद्दा ल्याएको थिएँ जिउ त्यहाँ अलि लाभ्रभाइ छ। बस्ने ठाउँ खाली दिजु उम्मिनुपर्छ, बिहानबाट आएको उम्मिया छौँ हामी, दुःख कति छ हेर्नु त, नेपाल सरकारको लाभ्रभाइ भयो। तर अस्पताल प्रशासनले भने गत वर्षको तुलनामा बिरामी को चाप एकदमै बढेको र बिरामीको चाप अनुसार ठाउँको अभाव रहेको जनाएको छ। बिमाको बिरामीको पनि अन्तिम सेवा लिने ठाउँ भेरी अस्पताल नै बनेकाले सेवा प्रवाह गर्न झन चुनौती थपिएको अस्पतालको भनाइ छ। सेवालाई सक्दो प्रभावकारी बनाउने प्रयास गरे पनि एकैचोटि सबै समस्या समाधान नहुने बताउनुहुन्छ भेरी अस्पतालका प्रमुख डाक्टर बद्री चापागाई। बिरामीको चाप बढ्या हो, बिरामीको चाहिँ त्यसलाई अलि व्यवस्थापन गर्नको लागि भौतिक संरचनाहरू जीर्ण भयो, भौतिक संरचना बन्दै छ, बन्ने प्लानमा छ, अब चाहिँ त्यसको प्लानिङमा छौँ हामी। अब यो यति नै टाइम लाग्ला भनेर त म ठ्याक्क भन्न सक्दिनँ, तर पनि अब अहिलेको अवस्थामा भन्ने हो भने अब जन अहिले त हामी एकपल्ट तुलनात्मक रूपमा बिरामीको चाप कम हुने बेला हो यो। अहिले पनि हाम्रो चाहिँ गर्मीको बेला एकदम धेरै गर्मीको बेला सुरु भइसकेको छैन, अन्य भाइरल प्रकोपहरू अझै फैलिने अझै समय आइसकेको छैन, तर भोलि यो हिसाबमा बढ्दै गयो भने झन् गाह्रो हुनसक्छ। र अहिलेको कन्डिसनमा चाहिँ हामीले जुन नयाँ अथवा अन्तरिम खालको जुन संरचनाको लागि धेरैले प्लान गरिरहेको छ, त्यो कुरा निर्माण नहुन्जेलसम्म नयाँ ठाउँ बन्न सक्ने अवस्था छैन। अब नयाँ बिल्डिङमा सरे भने पनि हाम्रो अन्तरङ्ग सेवाहरूको सुधार हुने हो। बिरामी भर्ना भएको बिरामीहरूलाई अलिकति बेटर सर्भिस दिन सकिन्छ, अपरेसनहरूको चाहिँ लागि ओटीको संख्या अलिकति बढ्छ, होइन। तर जुन हाम्रो मेन तपाईँको अहिले हामीले जुन भिडम्बाड हो भनेर जुन देख्छौँ, त्यो त मेनली तपाईँको 10 बजेदेखि 2 बजेसम्मको भिड हुन्थ्यो, होइन। अब त्यो भिडमा चाहिँ नयाँ बिल्डिङले पनि खासै राहत दिन्छ जस्तो लाग्दैन मलाई। त्यो बनाइएको नै अन्तरङ्ग भवन भनेरै बनाइएको हो। भेरी अस्पताल यस क्षेत्रको सबैभन्दा ठूलो अस्पताल हो। पछिल्लो समय अस्पतालमा बिरामीको चाप एकदमै बढेको छ। बढ्दो बिरामीको चाप अनुसार सेवा विस्तार गर्न सरकारवाला निकायको ध्यान केन्द्रित हुन आवश्यक देखिन्छ। अब बाँकी समाचार। सर्वोच्च अदालतमा स्थानीय तहका उम्मेद्वारहरूको जरिवाना रकम मिना गर्ने निर्णय विरुद्ध रिट दर्ता भएको छ। अधिवक्ता लोकेन्द्र बहादुर ओलीले सोमबार सो निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभएको हो। राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाई दर्ता भएको रिटको सुनवाई 12 गते शुक्रबारका लागि तोकिएको छ। 27 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाउने 1,23,650 जनालाई 24,63,88,00,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरिएको थियो। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 गते जरिवाना माफी मिनाको निर्णय गर्नुभएको थियो। सुर्खेत स्थित कर्णाली प्रदेश प्रहरी गणमा कार्यरत प्रहरी जवान कविन्द्र विक गोली लागेको अवस्थामा मृत भेटिनु भएको छ। दार्चुला घर भई हाल कर्णाली प्रदेश प्रहरी गण सुर्खेतमा कार्यरत प्रहरी जवान विक गैराति गोली लागेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। जवान विकले आफैलाई गोली हानेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको बताइएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले उच्च अदालत पाटनले दिएका शर्तहरू विरुद्ध आज सर्वोच्चमा निवेदन दर्ता गर्नुभएको छ। उहाँको निवेदनमा शुक्रबारलाई सुनवाई तोकिएको वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले उच्च अदालतको आदेश विरुद्ध मुद्दा दर्ता गरिएको र अदालतले भोलिका लागि बोलाएकाले सन्दीपलाई युएई जान सक्ने विश्वास व्यक्त गर्नुभयो। हाईकोर्टको आदेश विरुद्ध आज मुद्दा दर्ता गरेका छौँ, शुक्रबार सुनवाईका लागि बोलाइएको छ। उहाँले भन्नुभयो, सन्दीपलाई युएई भ्रमणमा लग्ने टिममा छनौट समितिले क्यानलाई सिफारिस गरेको छैन, तर छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले सन्दीपलाई सरकारले स्वीकृति दिएमा जुनसुकै समयमा पनि युएई लगिने बताउनु भएको छ। यिनै खबरहरूको सँगालोसँगै पश्चिम डायरी सकिएको छ। आजको पश्चिम डायरीमा हामीले नेपालगुञ्ज वडा नम्बर 3 हात्तीपाईले औषधि सेवन अभियान सुरु, अफवाह र हल्लाका पछि नलागि ढुक्क भएर औषधि सेवन गर्न नगर प्रमुख विष्टको अनुरोध। बाँकेको कलपुर 2 8 विद्यालय भवनको शिलान्यास, फेरि अस्पतालको सेवा प्रभावको अवस्था। अन्तरालको आयोजना र व्यवस्थापनमा नेपालगञ्जमा नेपाल फोटोग्राफी समिट गरिने, देशैभरिबाट 111 फोटो पत्रकार र फोटोग्राफरहरू सहभागी हुने र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 8 डायलिसिस मेसिन प्रयोगविहीन लगायतका सामग्री सुनायौं। हवस् त प्राविधिक साथी महेशसँगै माया पनि बिदा हुन्छौ। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। नमस्कार। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज।